युवा संसद अभ्यास कार्यक्रम अन्तर्गत आज हामी यो उद्घाटन सत्रमा छौ र उद्घाटन सत्रको अध्यक्षताको आसन ग्रहण गर्दिनु हुन भरतचन्द्र गाउँपालिकाको अध्यक्ष मोहनसिंह जीलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हामीमा गण्डकी प्रदेश सभा सदस्य माननीय विकल्प शेषनजी हुनुहुन्छ, उहाँलाई यस उद्घाटन सत्रको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहणको लागि श्रीमान प्रमुख जिल्ला अधिकारी जनकराज पन्तजीलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि घरपचुङ गाउँपालिकाको उपाध्यक्ष जमुना थापा मगरजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि सशस्त्र प्रहरी न्यायिक परीक्षक विजय हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि घरपचुङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारी वेदहरी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि चाहिँ राष्ट्रिय युवा परिषदबाट प्रशिक्षकको रूपमा यहाँ उपस्थित अविनाश कार्की सरलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि प्रशिक्षकको रूपमा हामी आज उपस्थित सुरक्षा प्रहरी मिसलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हाम्रो कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको लागि हाम्रो वडा क्लब प्रत्येक वडामा हामीले युवा क्लब गठन गरेका थियौँ र त्यही युवा क्लबका सदस्यहरूमध्येबाट आज यहाँ सहभागीको रूपमा उपस्थित सम्पूर्ण युवा साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि पत्रकार किरण रसाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैजना आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना अतिथिजीवहरूलाई र सहभागी युवा भाइ बहिनीहरूलाई, अब आज हामी किन यहाँ उपस्थित भएका छौँ, हाम्रो चार दिनको कार्यक्रम रहेको छ, यो कार्यक्रमको उद्देश्य के हो, उद्देश्यमाथि प्रकाश पार्दै आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस घरपचुङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारी वेदहरी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक एवं घरपचुङ गाउँपालिका शिक्षा शाखा प्रमुख इन्दन सर। यस समृद्ध नेपालका लागि स्वस्थ कर्मठ उद्यमी युवा भन्ने जुन मूल नारा छ, नमुना युवा संसद अभ्यास कार्यक्रम, नमुना युवा गाउँ सभा प्रशिक्षण तथा अभ्यास कार्यक्रम जुन आजदेखि 30 गतेसम्म 4 दिन सञ्चालन हुँदैछ, यस उद्घाटन सत्रका अध्यक्ष एवं गाउँपालिका अध्यक्ष मोहन सिंह लालचन्दज्यू, यस कार्यक्रमका विशेष आकर्षण प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय विकल्प शेषनज्यू, गाउँपालिका उपाध्यक्षज्यू, जिल्ला प्रशासन कार्यालय मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तज्यू, त्यस्तै सशस्त्र प्रहरी न्यायिक परीक्षक विजय हमालज्यू, त्यस्तै यस 4 दिने
प्रशिक्षण कार्यक्रमलाई सहज तुल्याउन सहजकर्ताको रूपमा आउनुहुने प्रशिक्षक दाजुहरू अविनाश र सुरक्षा म्याम, त्यस्तै यस गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुख एवं कर्मचारी साथीहरू र भविष्यका अनाधार र देशलाई अगाडि बढाउन को लागि तपाईँहरू जुन सहभागी रूपमा आउनुभएको छ, भविष्यका अनाधार युवा, भविष्यका सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबै यहीँ हुनुहुन्छ भन्ने हामीलाई लाग्छ र यो कार्यक्रममा करपजन गाउँपालिकाका विभिन्न वडाका चाहिँ युवा क्लबको प्रतिनिधित्व गर्दै कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सहभागी साथीहरू, कार्यक्रम हामी चार दिन सञ्चालन गर्दैछौँ। यो कार्यक्रमको मूल उद्देश्य भनेको समृद्ध राष्ट्र निर्माणको आधार स्तम्भको रूपमा रहेको नेपाली युवाहरूको नेतृत्व क्षमता विकास गरी राज्यको शासन सञ्चालन प्रणाली र सुशासन सम्बन्धमा युवालाई सुसूचित र सशक्तिकरण गर्न यो कार्यक्रम जुन नमुना युवा संसद कार्यक्रम ल्याइएको छ र यो नेपाल सरकारले नै हामी स्थानीय तहलाई सशर्त अनुदान कार्यक्रम अन्तर्गत यो हाम्रो गाउँपालिकामा सञ्चालन हुन लागिरहेको छ। युवालाई सामाजिक दायित्व र कर्तव्यप्रति जिम्मेवार बनाउन हरेक वडामा युवा क्लब गठन गरी युवा संसदको नमुना अभ्यासका माध्यमबाट युवा परिचालन गर्नु यसको मुख्य प्रमुख उद्देश्य रहेको छ। त्यस्तै यस कार्यक्रमले युवाको सिप विकास तथा व्यक्तित्व विकासमा सहयोग पुर्याउनेछ। युवालाई अधिकार र कर्तव्यप्रति सजग गराउँदै राष्ट्र निर्माणमा उन्मुख गराउनेछ। तपाईँहरू जस्ता युवालाई राष्ट्र निर्माणमा उन्मुख गराउन, आफ्नो कर्तव्य र जिम्मेवारीप्रति सजग गराउन र एउटा नेतृत्व क्षमता विकास गर्नको लागि पनि यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै यो कार्यक्रम चार दिनसम्म सञ्चालन हुन्छ र सुरुका तिन दिन हामी युवा प्रतिनिधिहरूलाई जुन तपाईँहरू यहाँ चाहिँ सहभागी हुनुहुन्छ तपाईँहरूलाई प्रशिक्षण र अभ्यास गराइनेछ भने अन्तिम दिन एउटा नमुना युवा संसद औपचारिक प्रस्तुति पनि हामी चाहिँ गर्ने यो चार दिन कार्यक्रमको अन्तिम दिन तपाईँहरूले त्यो प्रस्तुति पनि गर्नुहुनेछ। जे जसरी सरकार गठन हुन्छ, संसदमा सदन सञ्चालन गरिन्छ, सोही ढाँचामा संसद सञ्चालन गर्न यहाँहरूलाई सक्षम बनाउने यस कार्यक्रमको उद्देश्य हो र यस कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुने बनाउन तपाईँहरू सबैले आफ्नो तर्फबाट मेहनत गर्नुहुनेछ र आफू यो चार दिनसम्मको कार्यक्रममा जुनसुकै समयमा पनि आफूलाई चाहिँ खरो उतारेर आफूले एउटा चाहिँ भविष्यमा केही गर्न सक्ने एउटा चाहिँ उद्देश्य यहाँबाट लिएर फर्किनुहुनेछ र तपाईँहरूको चाहिँ जुन वक्तृत्व क्षमता होस् अथवा विविध कार्यक्रमहरू सञ्चालन गर्ने क्षमता होस् त्यसमा पनि पक्कै निखार आउनेछ भन्ने यस कार्यक्रमको उद्देश्य छ र यो कार्यक्रम सफल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यहाँहरू सम्पूर्णलाई यो उद्घाटन सत्रमै हार्दिक स्वागत गर्दै आफ्नो छोटो मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद, स्वागत। धन्यवाद यस गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारी अधिकारीज्यूलाई। कार्यक्रमको उद्देश्य के रहेछ भने हामी प्रष्ट भइसकेका छौँ, सरले स्पष्ट पारेर जानुभएको छ। हामीले चाहिँ प्रत्येक वडाबाट 9 जनाको दरले युवाहरूलाई सहभागी गराउने हाम्रो उद्देश्य थियो। आउँदै हुनुहुन्छ होला, अब हिजो हामीले तयारी मिटिङ राखेका थियौँ, 36 जना युवालाई यो कार्यक्रममा सहभागी गराउने हाम्रो उद्देश्य यो कार्यक्रमको। आउँदै हुनुहुन्छ होला, अब उपस्थिति अलिक कम भएको छ। यही जमसमको युवा क्लबको भाइ बहिनीहरू पनि आइसक्नु भएको छैन, हामीले 10:30 बजे उपस्थिति हुने भनेको थियौँ। ठिकै छ, उहाँ बिस्तारै आउनु होला, यो कार्यक्रम समापन हुने बेलासम्ममा भाइ बहिनीहरू आउनु होला। विनोद सर, उहाँहरूलाई कन्ट्याक्टमा रहन म अनुरोध गरेँ। अब कार्यक्रमको उद्घाटनको कार्यक्रम रहेको छ। हामीले चाहिँ आजको यस कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेश सभाको माननीय सदस्य विकल शेरचन्दज्यूलाई यो गमलामा पानी सिंचित गरेर
यो कार्यक्रमलाई उद्घाटन गर्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमको प्रमुख अतिथिज्यू अतिथिज्यूहरूलाई सम्पूर्ण सहभागी युवा भाइबहिनीहरूलाई हामी यो उद्घाटन सत्रलाई त्यति लामो बनाउने प्रक्रियामा छैनौँ। यसमा चाहिँ शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। मैले चाहिँ के पनि अनुरोध गरेको छु भन्दा यो सदरमुकाम मुस्ताङमा पहिलोपटक हामी यो कार्यक्रम गर्दैछौँ। पटक पटक गाउँपालिकामा यो कार्यक्रम आइरहने विभिन्न कारणवश हामी कार्यक्रम सञ्चालन गर्न नसक्यौँ। त्यही भएर घरपचुङ गाउँपालिका सबै पूर्वाधारले सम्पन्न छ। त्यो यसपालि चाहिँ हामी सहज तरिकाबाट यो कार्यक्रम सम्पन्न गर्न सक्छौँ भनेर शिक्षा विभाग तथा खेलकुद शाखा अन्तर्गत यो कार्यक्रमलाई प्रभावकारी रूपबाट अगाडि बढाउने प्रयास गरिरहेका छौँ। हामीमा परम जिल्ला अधिकारी जनराज पन्तज्यू हुनुहुन्छ। मैले मेरो अनुरोध छ पटक पटक माननीयज्यू पनि सचिवश यहीँ हुनुहुन्छ पर्यवेक्षकको रूपमा यो तिन दिनको कार्यक्रममा समय समयमा यहाँ आइदिनु हुनेछ भने मैले यो बिचमा अनुरोध गर्न चाहेँ। र यसैमा शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव शुभकामना मन्तव्य राखिदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारी जनकराज पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद मित्र। कार्यक्रमका अध्यक्ष तथा घरपुङ गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, प्रतिसभाका माननीय सदस्यज्यू, त्यसै गरी उपाध्यक्ष घरपुङ गाउँपालिकाका उपाध्यक्षज्यू, सशस्त्र प्रहरी बलका प्रमुखज्यू लगायत यहाँ भविष्यका माननीयको रूपमा हामीले देख्न पाउने गरी आउनुभएका सम्पूर्ण भावी माननीयज्यूहरू, यहाँ सबैलाई सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। यो नमुना युवा सांसद अभ्यास कार्यक्रम यहाँको लागि लाभदायी नै हुनेछ। संसदमा गरिने क्रियाकलापहरू, संसदमा गरिने प्रस्तुतिहरू, संसदमा आफूले राख्नुपर्ने कुराहरूका बारेमा यहाँहरूले ज्ञान सिक्नुहुनेछ। मूलत अहिलेको सन्दर्भमा, अहिलेको भावी पिँढीका सन्दर्भमा र विद्यार्थी भाइ बहिनीहरूका सन्दर्भमा एउटा महत्त्वपूर्ण विषय नै हो। संसदमा हामी कसरी प्रस्तुत हुन्छौँ, हाम्रा एजेन्डाहरू के हुन्छन्, दलगत विषयहरू के हुन्छन्, राजनीतिक दल अथवा उम्मेदवारहरूले आफ्नो चुनावी सभामा घोषणा गरेका घोषणापत्रहरूमा के लेखिन्छन्, ती घोषणापत्रको प्रतिबद्धतालाई जनतासम्म पुर्याउनको लागि ती सांसदहरू माननीयज्यूहरूले त्यहाँ कसरी प्रस्तुत हुनुहुन्छ, र मूलत संसद भनेको एउटा नीति निर्माण गर्ने थल हो। संसदमा व्यक्तिगत कुरा, आफ्ना सानातिना कुरा उठाइँदैनन्, त्यहाँ नीति निर्माणका कुराहरू उठाइन्छन्। माननीयज्यूहरूबाट नीति निर्माणमा महत्त्वपूर्ण भूमिका संसदबाट खेलिने हुन्छ। संसदीय समितिहरू हुन्छन्, संसदीय समितिका काम कारवाहीहरू के हुन्, संसदीय रिपोर्टिङका कुराहरू हुन्छन्, ती रिपोर्टिङका विषयवस्तु के हुन सक्छन् भन्ने कुरा यहाँहरूले यो चार दिने अभ्यासमा सिक्नु हुने नै छ। त्यो अभ्यासका क्रममा आउने कुराहरूलाई म अहिले यहाँ धेरै कुरा प्रकाश पाइराख्न चाहदिनँ। र अभ्यास गर्ने सन्दर्भमा यहाँहरू रियालिटीमा उत्रेर पक्ष विपक्षीबाट देब्रे साइडमा को बस्छ, सभामुखको देब्रे साइडमा को बस्छ, दायाँ साइडमा को बस्छ, देब्रे साइडको भूमिका के रहन्छ, दायाँ साइडको भूमिकाहरू के रहन्छन्, आफूले राख्नुपर्ने नीतिगत कुराहरू के हुनसक्छन्, सरकारी विधेयक भनेको के हुनसक्छ, गैर सरकारी विधेयकहरू भनेको के हुनसक्छ भन्ने कुरामा यहाँहरूले भनेभूत छलफल गर्नुहुन्छ। वास्तवमा हाम्रो मुस्ताङ जिल्लामा यहाँहरू एउटा सक्षम युवा का रूपमा रहनुभएको, भोलिका दिनमा तपाईँहरू अघि नै भनिसक्नु भएको निर्वाचन सत्रमा शुभकामना व्यक्त गर्दै गर्दा हाम्रो प्रमुख प्रशासक अतिथिज्यूले भनिसक्नु भएको छ भोलिका दिनमा राष्ट्रपतिसम्म जाने ठुल्ठुलामा यहाँहरू चढ्दै हुनुहुन्छ भने अब यहाँहरूको भूमिका कस्तो रहन सक्छ। आफूले खेल्नुपर्ने संसद भवनभित्र प्रवेश गरिसके, मान्यका रूपमा आफू प्रस्तुत भइसकेपछि आफूले खेल्नुपर्ने भूमिका के हुनसक्छ त भन्ने कुरामा यहाँहरूको डिबेट रहनेछ। म मुख्य चाहन्छु, म यहाँहरूका बिचमा राख्न चाहन्छु। हामी कहाँ अहिले जल्दा बल्दा समस्याहरू छन्, महिला हिंसाका कुराहरू, महिला सशक्तिकरणका कुराहरू, महिला शिक्षाका कुराहरू, महिला लगायत लैङ्गिक समानताका कुराहरूका कुराहरू हामीलाई मात्र नागरिक दिवस मनाइरहेका छौँ, त्यहाँ धेरै कुरा भइसकेका छौँ।
Pastama, hijau kan nara ini malah cukup soye kosa. Yang orang punya unsur bola. Soye nara, amra lopak purani nara. Tapi hijau, itu ini nara pasalnya udah thapiye kosa. Pura ini kan goro, mana pura thapiye kosa. Itu nara ini malah punya bahasa saya kosa. Kami pura ini kan goro nih. Tapi kan goro itu lagi, oh ini dekatnya kami portugal dorong kosa. Baru sekarang kami baru sudah goro, kan goro. Jup kan goro itu lagi yang portugal dorong. Kami kan politika pura harusan. Kami kan sama aja pikir kita pura harusan. Kami kan osam os olimpiade bivah, bom bivah, bal bivah, justru banget selalu kami kan. Purti perthaharu sama aja ini boksi kami. Aba mukhya perthaharu sam. Aba topayaru. Tista ka biru topayaru. Jabjar baru ukun pani belas. Mila himsa, mila sosenti karan, mila ka awaz baru blendo baru pani istiti sam. Desa perubahan kolagi topayaru. Kiri yogyakarta perubahan pani istiti sam. त्यसैले तपाईहरु युवा हुनुहुन्छ तपाईहरुका जोश जागर उमङ्ग र उत्साह छ त्यो जोश जागर उमङ्ग र उत्साहलाई जसरी राजनीति दल अर्थात कुनै उम्मेदवारले आफ्नो घोषणापत्रमा राखेर म यो गर्छु भनेर डिभोटे भनेर अगाडि बढ्छ त्यसै गरी तपाईहरु पनि भोलिको हामी माननीय हुन्छौ हाम्रो यो छ हाम्रो अठोट हाम्रो जिल्ला आफ्नो आफ्नो ठाउँ आफ्नो गाउँ त्यसपछि आफ्नो जिल्ला आफ्नो देश बनाउने हामीले यो अठोट छ म यो अठोट लिएर माननीयमा आउँछु त्यसपछि म माननीयमा सफल हुन्छु भने तपाईहरु अहिलेदेखि लाग्नु भयो भने तपाईहरु सक्सेस हुन सक्नुहुन्छ होइन नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ राम्रोलाई राम्रै भन्न सक्नुपर्छ त्यो त्यो उत्साह त्यो जागर त्यो जोश तपाईहरुको हुनुपर्छ सहीलाई सही र गलतलाई गलत भनेर ठम्ब्याउन सक्नु भयो भने तपाई भोलि भोलि अवश्य नै सफल हुनुहुन्छ तर तपाईहरु पढ्दै हुनुहुन्छ आफ्नो करियरलाई पनि ध्यान दिनु पर्यो भने सहीले लाग्छ होला छ दुर्व्यसनीहरु अहिले साइबर साइबर क्राइमका अपराधहरु च्यास्च्यासी छन् हामीले धेरै ठाउँमा क्लास लियौं यही यो स्कुलमा हामीले क्लास लिँदै गर्दा भोलिबाट तीनटा उजुरिएको थियो एकै दिनमा आयो साइबर क्राइमका अहिले फेसबुकको जमाना छ अथवा मोबाइल यो यो आईटीको जमाना छ तपाईको एक क्लिकमा तपाईको लाइफ बर्बाद भएका घटनाहरु छन् तपाई सचेत हुनुपर्ने स्थिति छ त्यसैले है साइबर क्राइमका कुराहरु लागू औषधका कुराहरु दुर्व्यसनका कुराहरु अनि समाजमा रहेका विकृति विसंगति र अन्य अत्याचारका कुराहरु समाजमा गर्नुपर्ने कुरामा नगरिएका कुराहरु तपाईले आवाज बुलन्द गर्नुपर्ने ठाउँ हो त्यो आवाजलाई भोलिका दिनमा तपाईहरु मान्ने भन्दाखेरि पनि संसदमा गएर राख्नु पर्ने र विषयवस्तु तिनै हुन् त्यसलाई कसरी राख्ने भन्ने कुरा यहाँ तपाईहरुले प्रस्तुत गर्नुहुन्छ चार दिनका कुरामा तपाईहरु प्रस्तुत गर्नुहुन्छ पक्ष विपक्ष भएर अर्थात दायाँ दायाँ सभामाको दायाँ पक्ष र बायाँ पक्षमा बसेर तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ हामी मन्त्रालयमा छँदा पनि हामी रिपोर्टिङमा जान्छौं माननीय जीओले बोलेका कुराहरुलाई विषयगत समिति अन्तर्गत र विषयगत छलफलका विषयहरुलाई रिपोर्ट गरेर हामीले मन्त्रालयमा ल्याएर प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ तपाई सायद सांसद पढ्नु भएन भने भोलि सरकारी जागिर छिर्नु भयो भने त्यस्तो रिपोर्टिङ गर्नुपर्ने हुन सक्छ त्यो रिपोर्टिङलाई कसरी गर्ने सायद यहाँहरूले सिकाउनुहुन्छ होला लास्टमा त्यो रिपोर्टिङका विषयहरू पनि आउँछ त्यसले हामीले हामी मन्त्रालयगत रूपमा संसद भवनमा छिरेर रिपोर्टिङ गर्दै गर्दा आएका विषयहरूलाई पनि फेरि नीतिमा समावेश गर्नुपर्ने हुन्छ ती नीतिमा समावेश गर्नको लागि नीति भनेको एन कानुन बनाउने हो एन कानुन बनाउने अन्तिम थलो भनेको संसद हो त्यो संसदबाट पारित गराउनको लागि ती नीतिमा समावेश गर्ने विषयवस्तुहरू एकदम राम्रा हुन पर्यो उद्देश्यमूलक हुनु पर्यो टोकिएको भनिएका कुराहरूलाई सही रूपमा सम्बोधन गर्न सक्ने हुनु पर्यो ती विषयहरू यहाँ उठान हुन्छन् होला यो चार दिनको विषयमा हुन्छन् भन्ने मलाई लाग्छ उहाँहरू आउनुपर्छ प्रशिक्षकको रूपमा आउनुपर्छ उहाँहरूले ती विषयसम्म मैले उहाँहरूलाई रिक्वेस्ट गर्न चाहे भोलि संसदमा रिपोर्टिङ गर्ने विषयसम्म यहाँहरूले त्यो भाइ बहिनीहरूलाई सिकाइदिनु होला यहाँ संसद मात्र होइन कि भोलि त्यो सरकारी कर्मचारीको रूपमा संसदभित्र प्रवेश गरेर माननीय ज्यूहरूले बोलेका कुराहरू मन्त्रालयसम्म पुर्याउने नीतिगत विषयका कुराहरू त्यहाँ उठेका सवाल जवाफका कुराहरू त्यसलाई मन्त्रालयसम्म पुर्याउने एउटा नीतिमा समावेश गर्नको लागि आवश्यक पर्ने विषयवस्तुलाई रिपोर्टिङका आधारहरू पनि यहाँले सिकाइदिनु होला भन्ने मेरो अनुरोध छ त्यसैले हामी म धेरै कुरालाई राख्न चाहिँ भोलि कुनै दिन फेरि अरू आएछ भने यहाँहरूसँग छलफल गरौँला त्यसले मलाई लाग्छ समाजमा अहिले देखिएका जुन जुन जल्लाबल्ला समस्याहरू छन् ती जल्लाबल्ला समस्यालाई सम्बोधन गर्नको लागि यहाँहरू भविष्यका मान्ने हुनुहुन्छ त्यो भविष्यका मान्ने बन्नको लागि अहिले आधार स्तम्भ यहाँहरूले खडा गर्दै हुनुहुन्छ भने यहाँहरू जाग्नुहोस् उठ्नुहोस् यहाँहरूलाई शुभकामना छ र यसले यहाँहरूले एउटा प्रत्यक्ष अनुभव गरेर जानुहोला मेरो यति कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु धन्यवाद धन्यवाद श्रीमान प्रमुख जिल्ला अधिकारी चन्द्रकाश पन्तज्यू वास्तवमा हाम्रो सिडेसाबलाई
यो कार्यक्रमको सन्दर्भमा धेरै ज्ञान छ छिटो साफको यो प्रस्तुतिले निर्देशनले सुझावले पनि हामीले मनन गरेका छौँ यो कार्यक्रम फर्मेसन सन्दर्भमा पनि समय समयमा हामी सल्लाह सुझावको रूपमा चाहिँ उपस्थित भएको भन्ने कुरा छिटो साफले अघि जानकारी गराउनु भएको थियो धेरै कुरा धेरै राम्रो कुराहरू भाइ बहिनीहरूलाई छिटो साफले जानकारी गराउनु भएको छ तपाईँहरूले केही कुरा त बुझिसक्नु भएको छ यो उद्घाटन सत्रमा पनि यसै गरी हामीमा युवा माननीय गण्डकी प्रदेशको माननीय सांसद जुजारु युवा माननीय विकल शेरचन्दज्यू हामीमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ उहाँबाट हामीले यो नमुना युवा सांसदको सन्दर्भमा अझ थप केही ज्ञानहरू प्राप्त गर्नेछौँ उहाँको अनुभव पनि सेयर गर्नुहुनेछ यसै सन्दर्भमा यो कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेशको माननीय सदस्य विकल शेरचन्दज्यूलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक हिमलाल सर समृद्ध नेपालका लागि स्वस्थ कर्मठ र उद्यमी युवाको नारा लिएर आज हामी शिक्षा युवा तथा खेलकुद शाखा गरबजोङ गाउँपालिकाले आयोजना गरेको नमुना युवा संसद अभ्यास कार्यक्रम अन्तर्गत नमुना युवा गाउँसभा प्रशिक्षण तथा अभ्यास कार्यक्रमको यो उद्घाटन समारोहमा उपस्थित भइरहँदाखेरि आजको यस कार्यक्रमका सभा अध्यक्ष यसै गाउँपालिकाका अध्यक्ष श्रद्धे मोहन सिंह लालचन्दज्यू उपाध्यक्ष जमुना थापा मगरज्यू प्रमुख जिल्ला अधिकारी जनकराज पन्तज्यू सशस्त्र प्रहरीका प्रहरी नायक उपरीक्षक विजय हमाल सर प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत कर्मचारी साथीहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका वडा स्तरीय बाल क्लबबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण युवा साथीहरू यहाँहरू सम्पूर्णलाई सर्वप्रथम गण्डकी प्रदेशसभा सदस्यको हैसियतमा र यसै वडावासीको हैसियतमा म यहाँहरूलाई सादर नमस्कार गर्न चाहन्छु र जुन हाम्रो कार्यक्रमको प्रशिक्षक भएर राष्ट्रिय युवा परिषदबाट पाल्नुभएका प्रशिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु र मैले धेरै कुराहरू राख्नु पूर्व आजको जुन यस नमुना युवा गाउँसभा प्रशिक्षण कार्यक्रम छ यहाँहरूले जसो हामी आफै पनि निर्वाचित भएर गइसकेपछि विगत एक वर्षभन्दा अलिक बढी समय भयो हामीले गरेका अभ्यासहरूमा यहाँहरू अभ्यस्त हुन गइरहेको कुरा चाहिँ सर्वप्रथम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र मैले जहाँसम्म जानकारीमा मैले जे लिन सकेँ यो कार्यक्रम वास्तवमा सङ्घीय सरकारको सशर्त अनुदान शीर्षक मार्फत हाम्रो यस पालिकामा आयोजना हुन गइरहेको भइरहेको मैले जानकारी प्राप्त गरेँ र मैले थोरै बिहान अध्ययन गर्दाखेरि सङ्घको युवा तथा खेलकुद मन्त्रालय मार्फत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले युवा क्लब गठन तथा नमुना युवा संसद अभ्यास कार्यविधि पनि निर्माण भएर यो नेपालको धेरैवटा नगरपालिका उपमहानगरपालिकाहरूमा पनि यस्तो कार्यक्रमहरू भइरहेको र मुस्ताङ जिल्लामा पहिलोचोटि हाम्रो गाउँपालिकामा यो कार्यक्रम आयोजना भएको छ यसको लागि म गाउँपालिका टिमलाई विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु किनभने हाम्रो जिल्लामा पाँचवटा गाउँपालिका रहेको छ र यो हाम्रो पालिकामा हुनु भनेको पनि वास्तवमा सदरमुकाम वरिपरि भएर जति पनि हाम्रो पाँचवटा वडा छन् यहाँका युवा साथीहरूले अलिक बढी यो यस्तो खालको गतिविधिहरूमा सहभागी हुनु वास्तवमा एकदमै राम्रो कुरा हो किनभने हामी पनि युवा वास्तवमा एउटा अझै मैले विषय उठान गरिरहनु पर्दाखेरि राष्ट्रिय युवा परिषदले युवा समूह चाहिँ यो 16 देखि 40 युवा समूहलाई चाहिँ वर्गीकरण गरेको मलाई जानकारी छ तर यो कार्यविधिले चाहिँ 16-24 चाहिँ
विशेष गरेर उहाँहरूलाई चाहिँ केन्द्रित गरेर यो युवा क्लब गठन गर्ने र यस्तो खालको कार्यक्रममा चाहिँ 16 देखि 24 वर्षको उमेर समूहका साथीहरूलाई अथवा युवाहरूलाई चाहिँ इन्गेज गराउने कार्यविधि बनेको रहेछ। तसर्थ यहाँहरूले आजको यो उद्घाटन सत्र पश्चात हुने 4 दिनको कार्यक्रममा हाम्रो प्रशिक्षक साथीहरूले उहाँहरूले कार्यविधि अनुसार हामीले सभाहरूमा गर्ने कार्यहरू बारे यहाँहरूलाई अभ्यस्त गराउनुहुन्छ र मलाई जहाँसम्म लाग्छ युवा साथीहरूको मैले यहाँबाट यसरी अनुहार निहालिरहँदाखेरि यहाँहरू यी कुराहरूमा अब्बल निक्लिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो पूर्ववक्ता प्रमुख जिल्ला अधिकारी जनक सरले भन्नुभए जस्तो यहाँहरूले धेरै कुराहरू त्यो सभाभित्र गर्न सक्ने कुराहरू हामी एज अ मान्ने हामी निर्वाचित भएर जाँदै गर्दाखेरि पहिलो दिनहरूमा हामीलाई अप्ठ्यारो लागे तापनि कस्तो हुँदो रहेछ भने दलबाट निर्वाचित भएर गइसकेपछि अहिले प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो जस्तै सभामा जहिले पनि सभालाई सञ्चालन गर्ने सभामुख हुनुहुन्छ, त्यसपछि सत्तापक्ष जो सदा दाहिने दायाँतर्फ बस्ने र विपक्षी जो सदा बायाँतर्फ आसीन हुन्छ र हामीले त्यहाँभित्र गइसकेपछि सत्तापक्षले जहिले पनि हामीलाई चाहिने कानुन निर्माणको कुराहरूमा केन्द्रित हुन्छन् र विपक्षले त्यसलाई त्यो आउने कानुनहरूको पूर्ण विरोध त नभनौँ रचनात्मक विरोध र गर्ने प्रक्रियाहरू हुन्छन्। जस्तो मैले यहाँ भनिरहँदाखेरि कानुन निर्माण गर्दै गर्दाखेरि सर्वप्रथम त मन्त्रालयगत तहमा एउटा मसौदा ड्राफ्ट तयार हुन्छ, त्यो ड्राफ्टलाई चाहिँ सम्बन्धित मन्त्रालयले अध्ययन गरिसके पश्चात त्यसलाई अर्थ मन्त्रालयतर्फ पठाएर त्यहाँबाट स्वीकृत भइसकेपछि सोलाई जुन मन्त्रिपरिषदले अथवा तत् मन्त्रालयले चाहिँ सभामा पेस गर्नु पूर्व चाहिँ हाम्रो कस्तो हुन्छ भने एउटा पिजन होल भन्ने व्यवस्था हुन्छ, जुन यहाँहरू अहिले जतिजना 4 दिनको लागि मान्नेको रूपमा बस्नुहुन्छ यहाँहरूको यो सभामा आउनु पूर्व चाहिँ पिजन होल हुन्छ, पिजन होलमा सबको नाम भएको हुन्छ र त्यहाँभित्र राखेर त्यसलाई चाहिँ म्याचुरिटी पिरियड हाम्रो 2 दिनको म्याचुरिटी पिरियड हुन्छ, त्यो पिरियड पश्चात चाहिँ सोलाई चाहिँ सभामा प्रस्तुत गरिसकेपछि सो उपर सामान्य छलफल त्यसपछि संशोधनहरू हुने त्यस पश्चात चाहिँ विषयगत समितिहरू रहन्छन्। जस्तो अहिले गण्डकी प्रदेश सभामा हाम्रो 4 वटा विषयगत समिति छन् र म आफू स्वयं पनि प्रदेश मामिला तथा कानुन समितिमा रहेको यहाँहरूलाई जानकारी गराउँदै म आफू स्वयं भएको समितिले चाहिँ हामीले आम सञ्चार सम्बन्धी बनेको विधेयक चाहिँ हामीले त्यहाँ दफावार छलफल गरेर संशोधनकर्ता मान्यज्यूहरूको मागहरूलाई सम्बोधन गरेर सरकारवाला पत्रकार साथीहरूलाई हामीले छलफलमा राखेर अथवा अरू सरकारवालाहरूलाई राखेर हामीले प्रतिवेदन बनाएर सभामा प्रस्तुत गरेर यो गत 21 गतेको हाम्रो प्रदेश सभाको बैठकमा सोलाई हामीले प्रस्तुत गरेर पारित पनि गरेको अवस्था हो। सो हुनाले कानुन निर्माणको प्रक्रियामा मस्यौदादेखि लिएर विषयगत समितिहरूले तयार गर्ने प्रतिवेदन र सभाले पारित गर्ने परम्पराहरू जुन छन् यो सायद प्रशिक्षक साथीहरूले पुनः पनि यहाँहरूलाई यो 4 दिने यहाँहरूको कार्यक्रममा अझै अभ्यस्त गराउनु हुनेछ। र अर्को कुरा चाहिँ यो सरकारी विधेयक र गैर सरकारी विधेयकको कुरा पनि आइसकेको छ, त्यसै गरी हामी सभामा एकदम सार्वजनिक महत्त्वको विषयहरूलाई चाहिँ हामीले सार्वजनिकको यो एउटा सार्वजनिक महत्त्वको विषय सम्बन्धी हामीले सभाको ध्यान आकृष्ट गर्न सक्ने पनि व्यवस्था छ, त्यसै गरी सङ्कल्प प्रस्ताव हुन्छ अनि अर्को एउटा ध्यानाकर्षण प्रस्ताव पनि हुने गर्छ। मैले यहाँ यो विषयमा किन कुरा गर्न अथवा मैले किन यो कुरा राख्न चाहेँ भन्दाखेरि हामी यहाँ मुस्ताङवासीको एकदम ठुलो समस्याको रूपमा रहेको काली गण्डकीको उत्खनन सम्बन्धी विषय जुन हामी बारम्बार भनिरहेका हुन्छौँ यो विषयको बारेमा पनि मैले यो ध्यानाकर्षण प्रस्तावसँगै यो विषय हजुरहरूलाई फेरि हामीले गर्न खोजेको कुरा भन्दा पनि यहाँहरू अभ्यस्त भइरहँदाखेरि ध्यानाकर्षण प्रस्ताव पनि हुन्छ र यो बेहोरा चाहिँ यसरी गर्न खोजेका थियौँ भनेर पनि मैले आजको यस कार्यक्रम मार्फत केही कुरा राख्न खोजेँ। जस्तो हाम्रो काली गण्डकीको विषयमा सर्वोच्च अदालतको
सम्मान्य प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जवराज्यूको ध्यानाकर्षणको बेहोरा को यो चाहिँ मैले धेरै लामो छ मैले पढेर सुनाउन चाहिँ हैन तर ध्यानाकर्षणको बेहोरामा चाहिँ निवेदक फलानोले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत धेरै जना हुनुहुन्छ उहाँहरूलाई चाहिँ विपक्षी बनाएर यो जुन काली गण्डकी नदी धार्मिक ऐतिहासिक पर्यावरणीय महत्त्वको देखिएको भनेर उहाँले जुन रिट निवेदन पेश गर्नुभयो र अन्तिम टुङ्गो नलागे सम्मको लागि उहाँहरूले चाहिँ यसको उत्खनन गर्न नगराउनको लागि उहाँहरूले अन्तरिम आदेश माग गर्नुभएको थियो त्यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतले आदेश दिएर अन्तरिम आदेश प्रदान गरेर हामी अहिले धेरै वर्षदेखि यो क्षेत्रको काली गण्डकीको ढुङ्गा गिटी बादला रोडा उत्खनन गर्न हामीलाई समस्या परेको छ जसले गर्दाखेरि हाम्रो बजारपट्टि बस्तीहरू बजार क्षेत्र जोमसोम बजारलाई भविष्यमा ठुलो भवितव्य हुन सक्ने हाम्रो आकलन छ त्यसै गरी जुन निर्माण कार्यहरू छ त्यसमा पनि हाम्रो यहाँको आफ्नो छेउको खोलाबाट हामीले जुन गिटी बालुवा रोडा हामीले निकाल्न सकेका छैनौँ त्यसले गर्दा निर्माण व्यवसायीहरूलाई पनि जुन काम गर्नको लागि उहाँहरूलाई चाहिँ आर्थिक हिसाबले अझै बढी भार बढ्न गएको हुनाले भनेर मैले यसरी यो चाहिँ भौदै भनेर ध्यानाकर्षणकर्ता म आफै स्वयं भएर मैले प्रस्तुत गर्न लागेको थिएँ जुन कुरा यहाँ प्रशिक्षक साथीहरूले पनि सङ्कल्प प्रस्ताव हुन त यहाँले सङ्घीय अभ्यासमा कार्यक्रमहरू गरेर लाग्नुभयो होला मैले प्रदेशसभाको हैसियत दिएँ प्रदेशसभामा किनभने हाम्रो त तिन तहको सरकारमा माथि प्रतिनिधि सभा हाम्रो प्रदेशसभा र इभन यहाँ गाउँपालिकाको पनि आफ्नो कार्यपालिकामा हामीले यस्तै खालके छलफलहरू हुनु भएको हुनाले मैले यो कुरा यहाँ राख्न चाहेँ त्यसै गरी अर्कोतर्फ मैले भनिरहँदाखेरि म आफू स्वयं पनि थकाली सेवा समिति थसेसरको एउटा युवा सङ्गठन छ थकाली युवा परिवारको यो निर्वाचित हुनुभन्दा अगाडि मान्ने हुनुभन्दा अगाडि थकाली युवा परिवारको केन्द्रीय सचिव भएर काम गर्दै गर्दाखेरि हामीले प्रथम राष्ट्रिय थकाली युवा भेला 2078 सालमा हामीले सम्पन्न गर्न सकेका थियौँ सो भेला पनि यस्तै त्यही मैले रिफ्लेक्सन चाहिँ के पाउँछु भन्दाखेरि हामीले त्यतिखेर 16-40 उमेर समूहलाई चाहिँ नेतृत्व तथा व्यक्तित्व विकासको लागि प्रशिक्षण कार्यक्रम गरेका थियौँ र त्यहाँबाट निखारिएर हाम्रा साथीहरू अहिले मैले फेरि 2-3 वर्षपछि यसो पछि फर्केर हेर्दाखेरि सो कार्यक्रम पश्चात धेरै हाम्रो थकाली समुदायका युवा साथीहरू सामाजिक पृष्ठभूमिमा राजनीतिक पृष्ठभूमिमा चाहिँ अब्बल भएर एकदम खारिएर निक्लिनु भएको चाहिँ मैले स्वयं आफैले पनि पाएको हुनाले यो 4 दिने कार्यक्रमले हाम्रा 5 वडा भरबजोङ गाउँपालिकाको 5 वडाका युवा साथीहरूलाई निखारिएर तपाईँहरूको यो कार्यक्रम 4 दिन यो हलमा मात्र सीमित नराखिकन मुस्ताङ जिल्लाको समस्याहरूलाई यहाँहरूले आफ्नो तत्वडामा हुन्छ अथवा पालिकामा हुन्छ जिल्ला सभ्यन जिससमा हुन्छ जहाँ भए पनि यहाँहरूले खारिएर यहाँबाट सिकेको कुराहरूलाई यहाँहरूले चाहिँ प्रयोगमा पनि उतारिदिन हुन म अनुरोध गर्न चाहन्छु र भविष्यमा अघि प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नुभयो भविष्यमा गएर हामी पनि हजुरहरूको जस्तै एउटा ठाउँबाट आएको त्यो उमेर समूहलाई पार गरेर आएको हुनाले भविष्यमा मान्ने विकल क्षेत्रको ठाउँमा मान्ने यहाँहरूमध्ये कसै मान्ने सँगै मान्ने योगेश गौतम थकालीको ठाउँमा मान्ने फलानो कोही गाउँपालिका अध्यक्ष मोहनसिंह लालजनज्यूको ठाउँमा गाउँपालिका अध्यक्ष तपाईँहरूमध्येको कोही त्यसै गरी वडा अध्यक्षको तत् ठाउँको कोही मध्येमा यहाँहरूलाई देख्न हामीले पाउन सकोस् यो मैले शुभेच्छा पनि राख्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै धेरै लामो समय नलिइकन यहाँहरूको 4 दिनको कार्यक्रमलाई चाहिँ एकदम व्यवस्थित र सभ्य ढङ्गले प्रस्तुत हुन र कार्यक्रम सञ्चालन गरिदिनु हुन आग्रह गर्दै यहाँहरूमा बिदा माग्न चाहन्छु हस्त धन्यवाद जय हिन्द धन्यवाद माननीय विकास शेषनज्यू आफ्नो गण्डकी प्रदेश सभामा आफूले गरेको अनुभव सहित हाम्रा युवा भाइ बहिनीहरूलाई उहाँले राम्रो उदाहरण सहित उदाहरण दिएर केही कुरा प्रश्न पारेर जानुभएको छ हामीको कार्यक्रमको सन्दर्भमा श्री साहबले माननीयज्यूले के रहेछ हामी किन उपस्थित भएको छौँ भन्ने कुरा भाइ बहिनीहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ
र मैले अझै पनि के अनुरोध गर्न चाहन्छु भन्दा जो हिजो युवा क्लबको अध्यक्षको रूपमा या सचिवको रूपमा हाम्रो मिटिङमा सहभागी हुनुहुन्थ्यो त्यो सहभागीको नाम लिस्टलाई सबभर या सहभागी गराउने प्रयास गर्दिनु होला किनभने हिजो तपाईँहरूले भनेका साथीहरूकै आधारमा हामीले कार्यक्रम तय गरेका हुन्छौँ नत्र त्यो बाहेक नत्र अर्कोले अपर्च्युनिटी पनि पाउन सक्थ्यो होइन त्यसले गर्दा जो युवा क्लबका अध्यक्ष भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो वडाका हामीले भनेका थियौँ चारजना महिला गर्ल्स अनिवार्य गरी नौजना सहभागी गराउने भनेर हामीले यहाँहरूलाई हिजोको मिटिङमा प्रतिबद्धता व्यक्त गर्न लगाएका थियौँ र यहाँले नाम लिस्ट पनि दिनुभएको थियो त्यही अनुसारको सहभागी गराइदिनु होला हामी यो उद्घाटन सत्रको अन्त्यतर्फ आइरहेका छौँ र आजको यो नमुना युवा संसद अभ्यास कार्यक्रम अन्तर्गतको नमुना युवा गाउँ सभा प्रशिक्षण तथा अभ्यास कार्यक्रमको उद्घाटन सत्रलाई आफ्नो महत्त्वपूर्ण भनाइ सल्लाह सुझाव निर्देशन यो सन्दर्भमा भएको आफ्नो अनुभव सहित यहाँहरू मास प्रस्तुत गर्दै यो कार्यक्रमलाई थप सफलताको लागि सल्लाह सुझाव निर्देशन दिँदै आफ्ना महत्त्वपूर्ण भनाई शुभकामना मन्तव्यसहित यो कार्यक्रमलाई उद्घाटन सत्रलाई समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्ष तथा घरमचुङ गाउँपालिकाको अध्यक्ष मनसिंह लालचन्दज्यूलाई हार्दिक अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालकको भूमिकाबाट यो उद्घाटन सत्रको कार्यक्रम सञ्चालकको भूमिकाबाट बिदा हुन चाहन्छु हस् धन्यवाद नमस्कार धन्यवाद कार्यक्रम सञ्चालकज्यू यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका सदस्य अर्पितम शेरचन्दज्यू प्रमुख जिल्ला अधिकारीज्यू गाउँपालिका उपाध्यक्षज्यू सशस्त्र प्रहरीका जेएसपीसेज्यू र हाम्रा प्रशासनिक अधिकारीज्यू र सहजीका कर्ताज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई म घरदल गाउँपालिका तर्फबाट हार्दिक नमन चाहन्छु आज यो समृद्ध नेपालको लागि स्वास्थ्य र प्रमोट र उद्यमी युवा नवयुवा नमुना युवा संसद भनेछ तपाईँहरूलाई सांसद एउटा चाहिँ एकदमै राम्रो चाहिँ अपर्च्युनिटी पाएको यो पालिकामा तपाईँहरूले सायद हामी तपाईँहरू यो बेचमा आउने भविष्यमा तपाईँहरू नै हो एउटा राम्रो अभ्यास पाइरहेछ अब यो अभ्यासलाई के गर्नुपर्छ भने चाहिँ हामी तिन तिनजना वक्ताले भनिसक्नुभयो म त्यति साह्रो नभनौँ म थोरै एउटा मात्र भन्न चाहन्छु तपाईँहरूले यति राम्रो प्लेटफर्म पाउनु भएको छ त्यसलाई त भरपूर प्रयोग गर्नुहोस् त्यसमा कि तपाईँहरूको एउटा चाहिँ क्यारेट बनाउने उमेर हो तपाईँहरूले चाहिँ यो क्यारेट बनाउने उमेर बेलामा भविष्यमा संसद बन्नु छ कुनै चिज पनि बन्नु छ भनेपछि तपाईँ क्यारियरमा दाग गर्न नदिनुहोस् त्यति हो तपाईँ ठुलो मान्छे भइसकेपछि तपाईँ बाल्यकालको गल्ती पनि तपाईँ कोट्याउँछ पछि यो चाहिँ एकदम ध्यान दिनुहोस् तपाईँले मैले अहिले गल्ती गरेछ भनेपछि हे साथीभाइमा भएको गल्ती सिद्धिन्छ भन्नु नसक्नु तपाईँ ठुलो मान्छे भएपछि मलाई कोट्याउँछ तपाईँ केही नहुँदैन कसैले मतलब राख्दैन जब तपाईँ माथि पुग्नुहुन्छ तपाईँ बाल्यकालको गल्तीहरू कहिले फोटो खिचेर राखेकोहरू तपाईँ ठुलो मन्त्री भइसकेको बेला बाल्यकालको फोटो देखाइदियो भने तपाईँलाई त्यस्तो लज्जित हुनुपर्ने स्थिति आउँछ त्यस्तो कुरो नगर्नुहोस् तपाईँहरू किन चाहिँ क्यारियर बनाउने उमेर हो तपाईँहरू सबभन्दा चाहिँ क्यारियरलाई धार लानु नदिनुहोस् तपाईँ चाहिँ नेतृत्व बनाउने उमेर हो फेरि अब एउटा चाहिँ लिडरसिप गर्ने चाहिँ चान्स पाइरहेको छ त्यसमा कसरी गर्ने भने आज सिक्नुहुन्छ तपाईँ तिन दिनसम्म त्यो चिजहरू चाहिँ तपाईँले चाहिँ सबै नेता बन्छ भन्यो भने होइन कुनै चिज पोस्टमा पुग्नुहोस् तपाईँ कुनै समय सरकारी जागिर खानुहोस् तर तपाईँले अब पहिला गरेको गल्तीको चाहिँ पछि कोट्याउँछ त्यो चाहिँ त्यतातिर चाहिँ तपाईँले कि म गल्ती गर्दैन सबहरू म गल्ती साथीलाई गल्ती नगर भन्ने सिकाउँछु म पनि गल्ती क्यारियर बनाउनु चाहिँ त्यो चाहिँ ध्यान दिन्छु म चाहिँ त्यति मात्र भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ क्यारियर चाहिँ बनाउने उमेर हो तपाईँहरूको क्यारियरलाई दाग लाग्न नदिनुहोस् क्राइमहरू नगर्नुहोस् ड्रग्समा नफस्नुहोस् तपाईँहरू होइन साइबर क्राइमहरू चाहिँ विभिन्न क्राइमहरूमा नफस्नुहोस् तपाईँले यति भन्दै आजको कार्यक्रम तपाईँहरू चाहिँ अब जुन नेतृत्वको लागि सांसद हुनुहुन्छ त्यो अभ्यास त तपाईँले यहाँ सिकाएर मैले भन्नुपर्ने जरुरत छैन कि तपाईँले यहीँ सिक्नुहुन्छ त्यो चाहिँ भरपूर तपाईँले प्रयोग गर्नुहोस् भन्दै आजको कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्छु धन्यवाद चाहिँ